NepalNews.com. News from Nepal, as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2068 साल भदौ 11 गते आइतबारदेखि 13 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमहरूलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। राणाको भारत पलायन तयारी शीर्षकको समाचारमा आइतबार प्रकाशित छलफल साप्ताहिक लेख्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले नेपालमा भएका आफ्ना चल अचल सम्पत्ति धमाधम बिक्री गर्दै भारततर्फ लैजाने तयारी गरेपछि राणासँग सिन्धुपाल्चोकका जनता आक्रोशित भएका छन्। राणालाई विगत 40 वर्षदेखि केन्द्रीय नेता बनाउँदै आएका सिन्धुका जनता राणाको यस्तो कदमले आक्रोशित बन्न पुगेका हुन्। देशभित्र आफ्नो नाममा भएको 1 अर्ब भन्दा बढीको सम्पत्ति बिक्री गरी सो रकम भारततर्फ पठाएका छन्। सोही पत्रिकाले उहाँले प्रधानमन्त्रीको बाजी मार्ने हुनुभयो, देउबा यसरी बाहिरिए, क्यासिनोमा माओवादी दबदबा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। तामाकोशी तुहाउन कमिसन खोरहरूको चलखेल शीर्षकको समाचारमा आइतबार नै प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, पूर्ण नेपाली लगानीमा निर्माण हुन लागेको 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजना लागतलाई महँगो गराई कमिसन खान जलविद्युत माफियाले आफ्नो चलखेललाई तीव्रता दिएपछि यसको भविष्य नै अन्यलपूर्ण बन्दै गएको छ। हालसम्मकै सस्तो लागतमा आयोजना सम्पन्न हुने देखेपछि विदेशी दाताको अनुदानमा बन्ने आयोजनाहरूबाट प्रशस्त कमिसन खान पल्केका कमिसन खोरहरूले तामाकोशीमा पनि आँखा गाडेपछि यसको भविष्य अन्यलपूर्ण बन्दै गएको हो। भट्टराईले यसरी बाजी मारे शीर्षकको समाचारमा सोमबार प्रकाशित छागु साप्ताहिक लेख्छ, भदौ 10 गते राति माओवादी उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई एकाएक निराश भए। बाबुराम निवासका एक सहयोगीका अनुसार लैनचौर स्थित भारतीय दूतावासका एक अधिकारीले नकारात्मक भूमिकाको खबर पाएपछि बाबुरामले अब प्रधानमन्त्रीमा पराजित हुने भयो भनेर सुस्केर हालेका थिए। तर अध्यक्ष प्रचण्डको व्यक्तिगत पहल र भारतका नवनियुक्त राजदूत जयन्त प्रसादको तटस्थ भूमिकाका कारण भदौ 11 गते बिहान एकाएक बाबुरामको पक्षमा पुनः माहौल बनेको हो। बाबुराम प्रधानमन्त्री बन्ने वातावरण निर्माणमा तलाई मधेश लोकतान्त्रिक पार्टीका हृदेश त्रिपाठी र फोरम लोकतान्त्रिकका शरदसिंह भण्डारीको भूमिका समेत निर्णायक बनेको छ। सोही पत्रिकाले बाबुरामको किचनमा को एमाले रोक्ने एमालेकै अभियान, प्रचण्ड माथि फेरि अर्को काण्ड, लडाकुको 60 करोड चम्काउनेलाई चिनौ शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सोमबार नै प्रकाशित साप्ताहिक चर्चाले एमाले विधायक एकातिर नेता भारततिर, डाक्टर बाबुराम भट्टराई 35 प्रधानमन्त्री, गिरिजाको चितामा काङ्ग्रेस स्वाहा, एमाले काङ्ग्रेसको पुच्छर बन्न छाडेन, वामपन्थी मतको सर्वनाश बेइज्जत शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। जेल जानु अघि गुप्ताको शपथ शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, राजनीतिमा स्थायी शत्रु र मित्रु हुँदैनन् भन्ने उखान चरितार्थ गर्दै गणतान्त्रिक फोरम नेपालका अध्यक्ष जयप्रकाश प्रसाद गुप्ता बाबुराम भट्टराई सरकारमा सहभागी हुने तर्खरमा रहेका छन्। सूचना तथा संचार मन्त्रालयको जिम्मेवारी पाउने टुङ्गो लागेका गुप्ता उप प्रधानमन्त्री समेत हुने बार्गेनिङमा रहेका छन्। मधेसी जनाधिकार फोरम माओवादीसँग लहसिएको भन्दै 2.5 महिना अघि मात्रै पार्टी विभाजन गरेका गुप्ता एकाएक माओवादीको अन्धभक्त बनेकोमा धेरैलाई आश्चर्य लागेको छ। स्रोतका अनुसार सर्वोच्च अदालतमा विचाराधीन 2,08,08,046 रुपियाँ भ्रष्टाचार गरेको अभियोगको मुद्दालाई प्रभावित पार्न गुप्ता ज्यान छाडेर माओवादीको पुच्छर बनेको फोरम नेपालका कार्यकर्ताहरूले बताएका छन्। सोही पत्रिकाले मन्त्रीको कार्गेटलाई डनको सुरक्षा, गणेश लामाले प्रहरी चलाउने र बाबुरामको परीक्षा शुरू भयो भने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। काङ्ग्रेसलाई मधेसी मोर्चाले किन धोका दियो, माओवादीको पछि लागेर प्रजातन्त्रवादी कहलाउन शीर्षकको समाचारमा मंगलबार नै प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ, नेपाली काङ्ग्रेसले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई राष्ट्रिय राजनीतिमा चौथो शक्तिका रूपमा मान्यता दिलाएर शान्ति प्रक्रिया संविधान निर्माण र सत्ता साझेदारीमा सरी गराए पनि उसले प्रधानमन्त्री निर्वाचनमा माओवादीका
उम्मेदवारलाई मतदान गरेर धोका दिएको छ। केही महिना अघि कांग्रेस र मोर्चाका नेताहरूबीच माओवादीलाई हतियार र लडाकुको टुङ्गो नलागेसम्म सरकारको नेतृत्व दिन नसकिने, मोर्चालाई चौथो शक्तिका रूपमा मान्यता दिलाउने, सेना सहित राज्यका हरेक अङ्गमा मधेसीको समानुपातिक प्रतिनिधित्व गराउने लगायतका विषयमा भएको सहमतिलाई तोडेर मोर्चाले कांग्रेसलाई धोका दिएको हो। सोही पत्रिकाले राजतन्त्र सम्बन्धी विवादले सहमति तोडिएको हो कांग्रेस, कठपुतली बन्ने लिगलिगे दौड बाबुरामले जिते माओवादीले हार्यो, कांग्रेसमा नीतिगत परिवर्तनको तयारी, अब अर्काको भारी नबोक्ने, माओवादी र मधेसवादीको सरकार किन, संसदवादी दललाई जिल्याउन कि माओवादी टुक्याउन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। NepalNews.com News from Nepal as it happens.